हेलो एभ्रिवान, आज हामी बनाउँदैछौँ कुखुराको मासु। मैले चाहिँ आधा किलो मासु लिएको छु। तेल पनि तातिसक्यो, मेथी पुर्याउँदैछु। मैले चाहिँ सुरुमा प्याजहरू केही पनि नहालिकन सिधै मासु ओरिन्छु। त्यसपछि यसलाई एकछिन मजाले हाई फ्लेममा चलाउँदै छोड्दै फेरि चलाउँदै पकाउँछु। बेसा र थोरै नुन सुरुमै एड गर्छु मैले। अब यसलाई छोपेर पकाउँ 5 मिनट जति। ग्यासको फ्लेम चाहिँ मिडियम छ। अब हेरौँ है त कतिको पाकेछ। मासु 50% जति पाकिसकेको छ। अब यसमा म प्याज एड गर्दैछु। प्याजलाई मजाले चलाएर पाक्नको लागि छोडिदिउँ। प्याज जतिको फ्राई भइसकेपछि अब यसमा क्याप्सिकम एड गर्छु। हेर्नुहोस् त मासु लगभग 80% फ्राई भइसकेको छ। अब यसमा म लसुन अदुवाको पेस्ट र जिरा धनियाँको पेस्ट एड गर्दैछु। मसला राखेर चलाइसकेपछि एकछिन म पाक्नको लागि छोडिदिन्छु। मलाई हल्का तेल धेरै हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले थोरै तेल निकालेर फालिदिँदैछु। मैले सुरुमा नुन कम राखेको थिएँ, त्यही भएर अहिले थोरै नुन र टमाटर पनि एड गरेँ। अब म यसमा काटेको हरियो खुर्सानी र थोरै धुलो खुर्सानी पनि एड गर्दैछु। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ प्लिज प्रतिक्रिया दिन नभुल्नु होला। हाम्रो अरू पनि भिडियोहरू हेरिदिनु होला। अब मासु लगभग पाकिसक्यो। अब म यसलाई एउटा भाँडोमा निकाल्दैछु। यसरी बनाएको मासु खानासँग, चिउरासँग, जेसँग पनि खान मिठो हुन्छ। हामीले चाहिँ चिउरासँग खाएका थियौँ।